जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ वैदिक राशि विज्ञानमा। कार्यक्रम प्रस्तोता आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु। 2078 साल असोज 21 गतेका दिन बिहीबार घटस्थापना रहेको छ र दुर्गा पक्षको प्रारम्भ पनि 21 गतेबाटै हुन्छ। घटस्थापना भनेको हामीले घडा स्थापना गर्दछौँ। आयु आरोग्य सुख समृद्धि शान्ति र दुर्गा भवानीको कृपा सदैव रहिरहोस् भनेर घटस्थापनाबाट हाम्रो दुर्गा पक्ष दुर्गाजीको पूजा आराधना सुरुवात हुन्छ। घटस्थापना गर्ने मुहूर्त 11:46 मा शुभ मुहूर्त, धेरै राम्रो मुहूर्त रहेको छ र त्यसै दिन चित्रा नक्षत्र र वैधृति योग पनि रहेका कारणले गर्दाखेरि 11:46 अगाडि पूर्व नै तपाईले चित्रा नक्षत्र र वैधृति योगको केही सामान्य शान्ति गरेर घटस्थापना गर्दा विशेष फलदायी हुन्छ। र घडा स्थापना हामीले गर्दछौँ। घटस्थापना भनेको घडाको स्थापना हो। कलशको स्थापना अथवा माटोको कलशको स्थापना गरे पनि हुन्छ, नभए पित्तलको तामाको घडाको स्थापना गरे पनि हुन्छ। यसरी हामीले घडा स्थापना गरिसकेपछि त्यसमा स्वस्तिक चिन्ह अथवा ओमको चिन्ह बनाएर विभिन्न चन्दनहरूले सुशोभित गरेर र पञ्चपल्लव र अशोक आदिका पत्ताहरू हालेर त्योभन्दा माथि कलशको माथिपट्टि नरिवललाई हामीले रातो वस्त्रले बेरेर राख्दछौँ र पूजा गर्दछौँ। यसरी घडाको पूजा गर्छौँ। त्यसै दिनबाट शैलपुत्री, प्रथमम शैलपुत्रीम च द्वितीयम ब्रह्मचारिणी, यसरी नवदुर्गाको जुन 9वटा स्वरूप छ शैलपुत्रीको त्यस दिन पूजा हुन्छ भने अरू देवीहरूको क्रमैसँग हामी पूजा गर्दै 9 दिनसम्म व्यतीत गर्दछौँ। यो 9 दिन भनेको निकै नै महत्त्वपूर्ण दिन हो। भनिन्छ देवीले आशीर्वाद दिने दिन हो। त्यो भएको हुनाले 9 दिनसम्म हामीले शुद्ध सात्विक भोजन ग्रहण गर्दै, एक छाक भोजन ग्रहण गर्दै हामीले उपासना आराधना देवीको गर्न सक्दछौँ। विद्यार्थीहरूले विद्या प्राप्तिको लागि, व्यापारी क्षेत्रमा रहनुभएका व्यक्तिहरूले धन आर्थिक उन्नतिका लागि र कला कौशलतिर लाग्नुभएका व्यक्तिहरूले आफ्नो जुन क्षेत्र छ कला कौशल क्षेत्र, त्यो क्षेत्र राम्रो होस् भन्नका लागि, सङ्गीत क्षेत्र राम्रो होस् भन्नका लागि र त्यसै गरेर अध्यात्म क्षेत्रमा लागेका व्यक्तिहरूले आध्यात्मिक ऊर्जा प्राप्त गर्नका लागि यो 9 दिन विशेष दिन रहेको छ। र घटस्थापनाको मुहूर्त रहेको छ 11:46 मा शुभ मुहूर्त रहेको छ भने हामीले त्यस दिनबाट घटस्थापनाबाट दुर्गाको सेवा पूजा आराधना गर्दै अगाडि बढ्नेछौँ। र 9 दिनभरि विशेष गरेर 4वटा नवरात्रिहरू हुन्छन् वर्षभरि। 2टा गुप्त नवरात्रि हुन्छन् भने 2टा चैत्र महिनाको नवरात्रि र शारदीय नवरात्रि, यो शरद ऋतुमा पर्ने जुन शारदीय नवरात्रि भनेको हाम्रो बडा दशैंवाला नवरात्रि। यसरी हामी बुझ्न सक्दछौँ। 9 दिनसम्म हामीले दुर्गा माताको सेवा पूजा आराधना गर्नुपर्दछ। त्यसमा महाकाली, महालक्ष्मी र महासरस्वती त्रिगुण शक्ति, त्रिगुणात्मिका भनिन्छ, तिनै शक्तिले भरिपूर्ण रहेको दुर्गा माताको हामीले सेवा आराधना गर्नाले हाम्रो मनमा रहेका क्लेशहरू र मनमा रहेका कुनै पीडा छन् भने र त्यस्तै गरेर आफ्नो भविष्य सम्बन्धी केही कार्यहरू बनिरहेका छैनन् भने पनि ती पनि सम्पूर्ण बन्दै जानेछन्। सर्वप्रथम हामीले यो शक्ति कसरी उजागर गर्ने, यो 9 दिनको अनुष्ठान कसरी गर्ने, विधिवत कसरी गर्न सकिन्छ, त्यो कुरा बुझ्नु जरुरी छ। तपाईले दैनिक उठेर सामान्य रूपमा पूजा आराधना गरेर मात्रै पूर्ण फल प्राप्ति हुने होइन। त्यसको लागि तपाईले कुनै गुरुसँग पनि सिक्न सक्नुहुनेछ अथवा यही भिडियो अन्तिमसम्म हेर्नुभयो भने पनि तपाईले आफै बसेर पनि गर्न सक्नुहुनेछ। सर्वप्रथम जाउँ अब पूजा तर्फ, कसरी पूजा गर्ने भन्ने सन्दर्भतर्फ। सर्वप्रथम हजुरले पूर्व तयारी गर्नुपर्ने हुन्छ। घटस्थापना भन्दा 2 दिन अगाडि अथवा 1 दिन नै अगाडि सम्पूर्ण सामानहरू हजुरले ल्याउनु पर्ने हुन्छ। एउटा घडा, राम्रो घडा ल्याउनु पर्यो। त्यसपछि देवी मातालाई चढाउने सबै सामग्रीहरू, श्रृङ्गार सामग्रीहरू ल्याउनु पर्यो र गणेशजीको लागि नरिवलको व्यवस्था गर्नु पर्यो, जनै सुपारीको व्यवस्था गर्नु पर्यो। त्यसै गरेर दीप प्रज्वलन गर्नु पर्यो। यसरी दीप, कलश, गणेश र घडाको स्थापना गरिसकेपछि पहिलो दिन हामीले क्रमैले गणेशजीबाट पूजा गर्दै जान्छौँ। दीप प्रज्वलन गरेर गणेशजीबाट पूजा गर्दै क्रमले गर्दै गइसकेपछि विशेष पूजा दुर्गा माताको अन्तिममा हुन्छ। र चण्डी पाठ गर्न सक्ने व्यक्तिहरूले चण्डी पाठ गर्ने, यदि चण्डी पाठ गर्न नसक्ने, जसले संस्कृत उच्चारण गर्न सक्नुहुन्न, उहाँले के गर्ने त भन्दाखेरि दुर्गा माताको मन्त्र जाप गर्ने। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै,
यो मन्त्र जाप गर्ने नवारण मन्त्र भनिन्छ। त्यसै गरेर दुर्गाय नमः यो मन्त्र पनि जाप गर्न सकिन्छ। अथवा तपाईले कुनै गुरुसँग परामर्श लिएर अझ विशेष मन्त्र विशेष कार्यसिद्धिका लागि त्यस्तो मन्त्र पनि हजुरले लिन सक्नुहुनेछ। त्यसरी मन्त्र जाप गर्ने यदि पाठ गर्न सक्नुहुन्न भने अब पाठ गर्न सक्ने व्यक्तिले त पाठ गरेर पनि मन्त्र जाप गर्नुहुन्छ। त्यो आफ्नो अनुसारले मैले कति घण्टाको उपासना गर्ने कति घण्टाको आराधना गर्ने त्यो तपाईमा निर्भर रहन्छ। त्यो भएको हुनाले यी सबै सामग्रीहरू ल्याइसकेपछि घटस्थापनको दिनमा हजुरले सबै सामग्री मिलाएर राखेर आफू पूर्व फर्केर अनि देवी माताहरूलाई क्रमबद्ध रूपमा दीप कलश गणेश यसरी राखेर अनि तपाईले क्रमैले पूजा गरिसकेपछि अनि बल्ल पाठ पारायणहरू सुरुवात गर्नुपर्ने हुन्छ। र जप गर्ने व्यक्तिहरूले जसलाई पाठ गर्न आउँदैन उहाँहरूले जप सुरु गर्ने कमसे कम 11 माला कम्तीमा 11 माला गर्नु पर्यो। कुनै पनि कार्य सामान्य सिद्धिको लागि 11 माला गर्नै पर्ने हुन्छ। अब त्योभन्दा बढी गर्न चाहनुहुन्छ राम्रो गर्न चाहनुहुन्छ टाइम तपाईसँग धेरै छ भने 27 माला 54 माला 108 माला गर्न सक्नुहुनेछ। यसरी क्रमबद्ध रूपमा जति पहिलो दिनमा पाठ गर्नुहुन्छ अथवा जाप गर्नुहुन्छ त्यति नै दोस्रो दिनमा गर्नुपर्ने हुन्छ। त्यसरी नै तेस्रो दिनमा 14औं दिनमा 5औं दिनमा यसरी 9 दिनसम्म हजुरले क्रमबद्ध रूपमा नबिगारिकन हजुरले गर्नुभयो भने तपाईको कार्य सिद्धि हुन्छ। तपाईको जुन पूजा गर्नुभन्दा अगाडि हजुरले संकल्प लिनुहुन्छ। संकल्प लिँदाखेरि मेरो कुन कार्यको लागि अथवा तपाईलाई विद्यार्थी हुनुहुन्छ मलाई पढ्न अझै राम्रोसँग मेरो बुद्धि विकास होस् अथवा मेरो स्मरण शक्ति बढोस् भन्नका लागि हजुरले गर्न सक्नुहुनेछ। यदि विद्यार्थी क्षेत्रमा हुनुहुन्छ भने तपाईले त्यसका लागि संकल्प गरेर आफ्नो नाम गोत्र मेरो यो हो भनेर मनमा नै संकल्प गरेर हजुरले चाहिँ म हजुरको 9 दिनसम्म सेवा पूजा आराधना गर्दछु हे माता भनेर मलाई कृपा गर्नु होला भनेर यसरी हजुरले संकल्प गर्न सक्नुहुनेछ। अब संकल्पको क्रम त्यही नै हो। यदि व्यापारिक हुनुहुन्छ व्यवसाय क्षेत्रमा हुनुहुन्छ भने हजुरले त्यसमा विशेष गरेर व्यापार उन्नतिको लागि मेरो व्यापार उन्नति राम्रोसँग होस् मलाई कुनै प्रकारको समस्याहरू नबनुन् सामान्य समस्याहरू तत्काल निर्मूल बन्दै जाउन् र मैले व्यापारमा उन्नति प्रगति गरौँ भनेर हजुरले त्यो संकल्पमा हजुरले त्यो मनमा सोचेर गर्नुपर्ने हुन्छ। त्यसै गरेर यदि शैक्षिक क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ भने शिक्षा सम्बन्धी राम्रो होस् भनेर यसरी सोच्ने शिक्षाको उन्नति प्रगति होस् मान सम्मान यश कीर्ति बढोस् भनेर गर्ने। र त्यसै गरेर दाम्पत्य जीवनमा केही कलह भइरहेको छ भने दाम्पत्य जीवनमा केही समस्या छ भने तपाईले दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध बनोस् मिठास बनोस् र सबैतिरबाट सपोर्ट मिलोस् यस्तो हजुरले सोच्न सक्नुहुनेछ अथवा संकल्प गर्न सक्नुहुनेछ। त्यसै गरेर जुन क्षेत्रमा हजुर लाग्नु भएको छ त्यही क्षेत्र सम्बन्धी मातालाई अनुरोध गरेर संकल्पमा आफ्नो नाम गोत्र भनेर हजुरले पूजा प्रारम्भ गर्न सक्नुहुनेछ। संकल्प विशेष संकल्प एक दिन मात्रै गरे हुन्छ पहिलो दिन मात्रै गरे हुन्छ दोस्रो दिनबाट संकल्प गर्नु पर्दैन। यसरी 9 दिनसम्म कन्टिन्यू हजुरले पाठ गरे पनि अथवा जाप गरे पनि 9 दिनसम्म गर्नुपर्ने हुन्छ। जुन 9 दिन रहेको छ 9 दिनको दिन हजुरले कन्या पूजा र हजुरले जुन पाठ गर्नुभएको छ जुन अनुष्ठान गर्नुभएको छ विधिवत अनुष्ठान गर्नुभएको छ त्यो अनुष्ठानको समापनको दिन 9 दिन हो। त्यो भएको हुनाले 9 दिनमा हजुरले आफ्नो जति पाठ गरिएको छ जति जप गरिएको छ कुनै गुरुहरूलाई बोलाएर हवन गरेर तद्दशांश हवन तर्पण मार्जन गरिसकेपछि अनि कन्याको पूजा र कन्यालाई भोजन ग्रहण प्रसादी गर्न सक्नुहुनेछ। 10औं दिनको दिन हामीले देवी विसर्जन गर्दछौं अथवा हामीले पूजा गरेको स्थानको केही वस्तुहरू रहेका छन् ध्वजा पताकाहरू रहेका छन् भने त्यो लिएर हामीले समर्पण गर्दछौं। यसरी नौ दुर्गाको 9 दिनसम्म गरिने अनुष्ठानको विधि हो। अब नौ दुर्गा 9 दिनको दिन अनुष्ठान गर्दाखेरि कुन देवीलाई स्मरण गर्ने हुन त हामीले नौ दुर्गाको 9वटा स्वरूपलाई शैलपुत्री ब्रह्मचारिणी हैन त्यसै गरेर चन्द्रघण्टा यी आदि देवीहरूलाई हामीले स्मरण गर्दै क्रमबद्ध रूपमा गर्दछौं किनकि सबै देवीबाट हामीले शक्ति नै प्रदान प्राप्त गर्ने हो शक्ति नै प्राप्त गर्ने हो देवीबाट। त्यो भएको हुनाले 9 दिनबाट दुर्गा माताहरूको हामीले सेवा गरिसकेपछि माताको कृपा हामीमा रहिरहन्छ र विशेष गरेर विद्यार्थी वर्ग हुनुहुन्छ विद्यार्थी वर्गको लागि अझै विद्या प्राप्तिका लागि यदि विशेष गर्न चाहनुहुन्छ भने हजुरले दुर्गाको पूजा गरिसकेपछि सरस्वतीको विषय अथवा सरस्वतीको विशेष पूजा गरेर विशेष मन्त्र जाप गर्न सक्नुहुनेछ। ओम ऐं महासरस्वती नमः यो मन्त्र जापले तपाई शैक्षिक क्षेत्रमा निकै नै प्रगति गर्न सक्नुहुनेछ। यदि विद्यार्थी वर्गको व्यक्तिहरू हुनुहुन्छ अथवा विद्यार्थी वर्गमा पनि उच्चता प्रदान गर्न चाहनुहुन्छ भने अथवा तपाईले त्यस्तो योग्यता प्राप्त गर्न चाहनुहुन्छ भने र त्यसै गरेर महालक्ष्मीको यदि धनधान्यको लागि चाहनुहुन्छ धनधान्य वृद्धि होस् सन्तान सुख प्राप्त होस् र ऐश्वर्य प्राप्त होस् भन्न चाहनुहुन्छ भने
तपाईले विशेष गरेर महालक्ष्मीजीको दुर्गा पूजा गरिसकेपछि महालक्ष्मीजीको हजुरले मन्त्र जाप गर्न सक्नुहुनेछ। ओम महालक्ष्मी नमः यो मन्त्र जाप गर्नुभयो भने तपाईलाई विशेष फल प्राप्त हुन्छ। यो भयो 9 दिनसम्म हजुरले गर्नै पर्ने अनुष्ठान उपासना। यसको लागि टाइम के हुन्छ भनिसकेपछि तपाईको बिहानको तपाईलाई 3 घण्टा टाइम लाग्दछ र साँझको तपाईलाई 2 घण्टा टाइम। यति टाइम सामान्य रूपमा हजुरले छुटाउनै पर्ने हुन्छ। यदि सक्नुहुन्न भने सामान्य रूपमा संक्षिप्त रूपमा 9 दिनभरि शुद्ध भोजन ग्रहण गरेर एक छाक भोजन ग्रहण गरेर र बिहान प्रातःकाल सूर्योदय पश्चात सूर्योदय पूर्व नै उठेर स्नान आदि गरेर सकिन्छ नदीमा गएर स्नान गर्ने हो। सकिँदैन भने पनि घरमै स्नान गरेर शुद्ध वस्त्र लगाएर रातो वस्त्रको प्रयोग गर्नु होला, किनकि दुर्गा मातालाई रातो वस्त्र लगाइसकेपछि अझ राम्रो हुन्छ, किनकि हामीले रातो चीजहरू दुर्गा मातालाई प्रदान गर्दछौँ, लगाउँदछौँ, चढाउँदछौँ। त्यो भएको हुनाले रातो वस्त्र विशेष गरेर लाभदायक रहन्छ यसको लागि, यो अनुष्ठानको लागि। र 9 दिनसम्म हजुरले रातो वस्त्र धारण गरेर बिहान प्रातःकाल उठेर हैन अनि तपाईले सन्ध्या वन्दन आदि कर्महरू गरेर नित्य कर्म गरिसकेपछि अथवा आफ्नो इष्ट देवता कुलदेवतालाई स्मरण गरेर गणेशबाट क्रमबद्ध पूजा गरेर दुर्गा माताको अन्तिम पूजा सकिसकेपछि पाठ पारायण अथवा मन्त्र जाप गरेर यसरी दैनिक गर्नुभयो भने तपाईको अनुष्ठान पूर्ण हुन्छ र तपाईलाई त्यो अनुष्ठानबाट सफलता प्राप्त हुन्छ। एक प्रकारको जुन सकारात्मक ऊर्जा छ त्यो सकारात्मक ऊर्जालाई हजुरले प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईलाई त्यो फिल हुन्छ मनमा, तपाईलाई त्यो भावना भगवानको कृपा हुन्छ, देवीको कृपा हजुरलाई प्रदान हुन्छ। तपाईको हुनाले यो 9 दिन विशेष महत्त्वको दिन छ। यो 9 दिनलाई बुझौँ, 9 दिनको मर्मलाई बुझौँ, 9 दिनको महात्म्यलाई बुझौँ। 9 दिनको भनेको विशेष महत्त्वपूर्ण दिन हो। हामीले दुर्गा सप्तशती पाठ गर्दछौँ। यो मार्कण्डेय पुराण अन्तर्गत देवी महात्म्य भनेकै दुर्गा सप्तशती हो। यसमा 700 वटा मन्त्र रहेका छन् अथवा श्लोक रहेका छन्। त्यो भएको हुनाले 700 वटा श्लोक हामीले पाठ गर्दछौँ। विशेष कार्यका लागि भने सम्पुटित गरेर गर्ने चलन पनि छ। जुन कार्य हो तपाईको जुन कार्यका लागि गर्नुहुन्छ त्यही कार्यका लागि सम्पुटित लगाउनु पर्ने हुन्छ, नभए आफै पनि गर्न सक्नुहुनेछ। यसरी नवरात्रभरि तपाईले पूजा आराधना गरेर महालक्ष्मी, महासरस्वती र माता दुर्गाको आशीर्वाद ग्रहण गर्न सक्नुहुनेछ। आफ्नो जुन एउटा सोचाइ छ, जुन एउटा माध्यम छ, जुन मार्गमा हिँड्दै हुनुहुन्छ त्यो मार्गलाई अझ राम्रो र प्रफुल्लित बनाउन सक्नुहुनेछ। तर यो नवरात्रको अनुष्ठानभरि अर्काको निन्दा गर्नु हुँदैन, परनिन्दा गर्नु हुँदैन र कसैको बारेमा धेरै कुराकानी गरिराख्नु हुँदैन र देवीकै चर्चा, देवीकै स्तुति, देवीकै पाठ, देवीकै मन्त्र जापमा रमण गर्नुभयो भने विशेष फलदायी हुने रहेको छ। त्यो भएको हुनाले विशेष गरेर ध्यान दिनु होला। नवरात्रभरि हजुरले यो अनुष्ठानलाई गर्नुभयो भने एउटा सकारात्मक चिन्तनका साथसाथै सकारात्मक ऊर्जा पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने त्यसै गरेर नवरात्रको दिनमा कुन वस्तुहरू ल्याउने त? घरमा हामीले त पूजा गर्छौँ, पूजा गर्दा कुन वस्तु ल्याएर अझ शुभ हुन्छ भन्दाखेरि सर्वप्रथम कमलको फूल यदि सम्भव छ पाइन्छ भने कमलको फूल देवी मातालाई विशेष मनपर्छ र लक्ष्मीजीलाई त विशेष नै कमलको फूल चढाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले कमलको फूल हजुरले ल्याएर घरमा राख्न सक्नुहुनेछ अथवा पूजा स्थानमा राख्दा विशेष फल प्राप्त हुन्छ। त्यसै गरेर सुन अथवा चाँदीमा खोपिएको गणेशजीको र लक्ष्मीजीको मूर्ति अथवा गणेशजी र लक्ष्मीजीको भएको एउटा सिक्का पाइन्छ, किन्न पनि पाइन्छ, बनाउन पनि मिल्दछ। त्यस्तो सिक्का चाँदी वा सुनमा बनाइएको छ भने त्यो सिक्का पनि हजुरले ल्याएर राख्न सक्नुहुनेछ। पूजा स्थानमा धेरै नै शुभ रहन्छ, वर्षैभरि त्यसबाट हजुरले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै गरेर लक्ष्मीजीको फोटो अथवा दुर्गा माताको फोटो, सरस्वतीको पनि फोटो प्राप्त हुन्छ। यी फोटाहरू हजुरले ल्याएर पनि त्यही पूजा स्थानमा राख्न सक्नुहुनेछ। पूजा गरिसकेपछि पनि पूजा स्थानमै राख्नाले पनि हजुरको घर सुख समृद्धि शान्ति र कलहबाट हजुरलाई सधैँ नै प्रतिफल प्राप्त हुन्छ। र त्यसै गरेर मयूरको प्वाखलाई पनि शुभ मानिन्छ, किनकि सरस्वतीको फोटो हजुरले हेर्नुभएको होला, मयूरको प्वाखमा बस्नुभएको पनि छ। त्यो भएको कारणले गर्दाखेरि कलाकारिता क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले, विशेष गरेर सङ्गीत क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले, कलाकारिता क्षेत्रतिर लाग्नुभएका व्यक्तिहरूले मयूरको प्वाख लिएर आएर त्यस दिन पूजा स्थानमा राख्ने। यसले गर्दाखेरि हजुरको जुन कार्यक्षेत्र छ त्यो अझै प्रगतितर्फ लम्कन्छ र हजुरले धेरै कार्यहरू सम्पादन गर्न सक्ने र धेरै नाम कमाउन सक्ने त्यस्तो योग बन्दछ माता सरस्वतीको कृपाले। त्यो भएको हुनाले श्रृङ्गार सामग्री यदि महिला हुनुहुन्छ, महिलाले पूजा आराधना गर्दै हुनुहुन्छ भने श्रृङ्गार सामग्री 16 श्रृङ्गार सामग्री भन्दछन्, त्यो श्रृङ्गार सामग्री ल्याएर पनि हजुरले
देवी माताको लागि पूजा गर्ने सामग्री त अलग्गै हुन्छ, हजुरले युज गर्नको लागि, हजुरले प्रयोग गर्नको लागि अरू बेलामा प्रयोग गर्ने सामग्री पनि त्यसै बेलामा ल्याएर किनेर देवी माताको छेउमै राखेर हजुरले वर्षभरि प्रयोग गर्न मिल्दछ अथवा क्षणिक टाइमसम्म पनि प्रयोग गर्न मिल्दछ। यसले गर्दाखेरि तपाईको चिन्तनका साथसाथै सकारात्मक ऊर्जाका साथसाथै तपाईको सोचाइ मस्तिष्कमै केही परिवर्तन स्वभावहरू आउँदछ, जसले गर्दा हजुरलाई सुख, शान्ति, समृद्धि, वैभव, ऐश्वर्य प्राप्त हुन्छ। दुर्गा माताको कृपा अपरिहार्य हुन्छ, किनकि दुर्गा माताको शक्तिको उपासना गर्ने समय हो। दुर्गा समय भनेकै, दुर्गा पक्ष भनेकै शक्तिको उपासना गर्ने समय हो। यो समय सधैँ आउँदैन, वर्षमा एक दिन कुर्नुपर्ने हुन्छ। 4 वटा नवरात्रि छन्, त्यसमा पनि विशेष गरेर शारदीय नवरात्रिलाई विशेष पूजा अर्चनाको नवरात्रिको रूपमा हामीले मान्दछौँ। कालरात्रि, नवरात्रि, रात्रिकालीन अनुष्ठान पनि गर्न सकिन्छ र बिहानको समयको पनि अनुष्ठान गर्न सकिन्छ। अब कसैले केही कार्य सिद्धि विशेषका लागि रात्रिकालीन अनुष्ठान पनि गर्दछन्। जे होस्, भगवानमा मन लगाएर, देवी मातामा मन लगाएर अनुष्ठान गर्नुभयो भने अवश्य मेवा पनि हजुरले एउटा ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, जुन ऊर्जाले गर्दाखेरि तपाईले सोचेका कार्यहरू मजाले सम्पादन हुँदै जानेछन् र राम्रो हुँदै जानेछन् र देवीको कृपा सदैव रहिरहनेछ। अब जाउँ दशमीको दिन। दशमीको दिन शुक्रबार रहेको छ 29 गते, बडा दशैं, जुन हामीले टीका प्रसाद ग्रहण गर्दछौँ। त्यस दिन मकर राशिमा चन्द्रमा रहेका छन्। त्यो भएको हुनाले यदि टीका प्रसाद गर्ने टाइम कुन त भन्दाखेरि 10:02 जाँदाखेरि यो टाइम भनेको शुभ मुहूर्त रहेको छ। टीकाका लागि, टीका प्रसाद ग्रहण गर्नका लागि शुभ मुहूर्त रहेको छ। 10:02 हजुरले टीका प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। अब जाउँ अभिजित मुहूर्त। अभिजित मुहूर्त भनेको धेरै राम्रो मुहूर्त। त्यो भएको हुनाले त्यस दिन कति बजे परेको छ अभिजित मुहूर्त, त्यो मुहूर्तमा पनि हजुरले प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। 10:02 पनि हजुरले टीका प्रसाद ग्रहण गर्न सक्नुहुनेछ, अथवा तपाईसँग टाइम छ भने तपाईले अझ विशेष मुहूर्त 11:24 देखि 12:10 अभिजित मुहूर्त रहेको छ। अभिजित मुहूर्त भनेको धेरै राम्रो मुहूर्त हो, जुन मुहूर्तमा टीका प्रसाद ग्रहण गर्नाले पनि धेरै राम्रो फल प्राप्त हुन्छ। त्यो भएको हुनाले 11:24 देखि 12:10 अभिजित मुहूर्त रहेको छ भने 10:02 पनि शुभ मुहूर्त रहेको छ। यो दुईटै टाइममा हजुरले प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। अब जाउँ प्रसाद, टीका प्रसाद लगाउने व्यक्ति कता फर्किने भन्दाखेरि मकर राशिका चन्द्रमा रहेका छन् त्यस दिन 29 गते शुक्रबारका दिन। त्यो भएको हुनाले टीका लगाउने व्यक्ति पूर्व फर्किने, टीका लगाइदिने व्यक्ति पश्चिम फर्केर टीका लगाइदिने। यसो गर्नाले चन्द्रमा, काला चन्द्रमा रहेका छन्, त्यो भएको हुनाले अलिकति उत्तर तर्फतिर फर्केर लगाउँदा पनि शुभ नै रहन्छ। यति भन्दै यी कार्यहरू, यी 5 वटा चिजहरू, मयूरको प्वाक, त्यसै गरेर श्रृङ्गार सामग्री र सुन चाँदीका सिक्काहरू, गणेशजीको र लक्ष्मीजीको चित्र भएको, र त्यसै गरेर देवी माताको फोटो र त्यसै गरेर कमलको फूल, यी जति पनि चिज मध्ये केही तपाईले पाउनुहुन्छ सजिलो छ भने तपाईले ल्याएर त्यस पूजाको दिनबाट राख्न सक्नुहुनेछ। यसले सुख, समृद्धि, शान्ति, वैभव, ऐश्वर्य र सम्पूर्ण कुराहरू तपाईलाई प्राप्त हुन्छन्। देवी माताको कृपा सदैव रहिरहनेछ। यति भन्दै नवरात्र हजुरको राम्रो बितोस् र बडा दशैं हजुरको राम्रोसँग बितोस्, राम्रो होस्, देवी माताको कृपा रहिरहोस् भन्दै कार्यक्रमदेखि बिदा हुन चाहन्छु। जय श्री कृष्ण।